आदरणीय दिदीबहिनी तथा दाजुभाइहरु, अब म शिक्षा खानेपानी लगायत सामाजिक क्षेत्रतर्फका कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। गुणस्तरीय शिक्षा मानव पूँजी निर्माणको आधार शिक्षालाई गुणस्तरीय जीवन उपयोगी व्यावसायिक र प्रविधि मैत्री बनाई शिक्षामा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। दक्ष शैक्षिक जनशक्ति विकास र ज्ञान एवं शिपमूलक पाठ्यक्रम तर्जुमा गरी अनुकूल सिकाइ वातावरण निर्माण गरिनेछ। विपद संवेदनशील तथा अपाङ्ग मैत्री शैक्षिक पूर्वाधार निर्माण गरिनेछ। नतिजामूलक शैक्षिक मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। सामुदायिक शिक्षालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतिजाको आधारमा अनुदान दिने व्यवस्था गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई शैक्षिक क्षेत्रको पूर्वाधार निर्माणमा केन्द्रित गरिनेछ। तीन वर्षभित्र सबै तहका सामुदायिक विद्यालय र क्याम्पसको कक्षा कोठा, प्रयोगशाला, पुस्तकालय, खानेपानी तथा शौचालय लगायत वैकल्पिक सिकाइ विधि अनुकूलका भवन तथा पूर्वाधार निर्माण गरिनेछ। आगामी वर्ष प्राथमिकताको आधारमा 1500 सामुदायिक विद्यालय र क्याम्पसको भौतिक पूर्वाधार निर्माण गर्न प्रारम्भ गरिनेछ। यस कार्यक्रमको कार्यान्वयनबाट शैक्षिक पूर्वाधार निर्माणमा क्रान्तिकारी परिवर्तन हुने, देश समूहको दक्ष जनशक्ति उत्पादन गरी सामाजिक न्याय सहितको आर्थिक सामाजिक रूपान्तरण गर्न महत्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि ₹10 अर्ब विनियोजन गरेको छु। आगामी शैक्षिक सत्रमा आधारभूत तहमा विद्यार्थी भर्ना दर 100% पुर्याई अनिवार्य र निशुल्क आधारभूत शिक्षा सुनिश्चित गरिनेछ। गुरुकुल, मदरसा र गुम्बा जस्ता परम्परागत शिक्षा विधिलाई औपचारिक शिक्षा प्रणालीमा आबद्ध गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरेको मोजिम ₹15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराइनेछ। नेपाल सरकारले हाल उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिकमा वृद्धि गरी ₹8,000 पुर्याएको छु। न्यूनतम पारिश्रमिक भन्दा कम हुन आउने रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने व्यवस्था मिलाइनेछ। यसका लागि ₹5,55,00,00,000 विनियोजन गरेको छु। बाल बालिकाको पोषण स्तरमा सुधार ल्याउन र शैक्षिक सत्र पूरा नगरी बीचमा नै कक्षा छोड्ने समस्या समाधान गर्न सार्वजनिक विद्यालयका कक्षा 5 सम्मका सबै बाल बालिकालाई दिवा खाजा कार्यक्रम सञ्चालन गर्न ₹8,73,00,00,000 विनियोजन गरेको छु। यसबाट देशभरका 35 लाख विद्यार्थी लाभान्वित हुनेछन्। शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षकको दरबन्दी मिलान गरिनेछ। प्राथमिक तहमा बढ़ी हुने दरबन्दी माध्यमिक तहमा रूपान्तरण गरी बढ़ी भएको दरबन्दी खारेज गरिनेछ। माध्यमिक तहका विद्यालयमा विद्यार्थी संख्याको अनुपातमा विज्ञान, गणित र अंग्रेजी विषयका शिक्षक व्यवस्था गर्न थप अनुदानका लागि ₹2,66,00,00,000 विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा निशुल्क ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने उद्देश्यका साथ आगामी आर्थिक वर्षको अन्तसम्ममा मुलुकभरका 60% विद्यालयमा सेवा विस्तार गरिनेछ। वैकल्पिक शिक्षा सिकाइ कार्य योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। विद्यालय जान नपाएका विद्यार्थीलाई लक्षित गरी सिकाइ पोर्टलको विकास तथा नेपाल टेलिभिजन मार्फत शैक्षिक च्यानल सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। वैकल्पिक शिक्षण सिकाइ कार्य योजना कार्यान्वयनको लागि ₹1,20,00,00,000 विनियोजन गरेको छु। सार्वजनिक विद्यालयमा कक्षा 9 सम्म अध्ययन गर्ने बाल बालिकालाई रंगीन पाठ्य पुस्तक छपाई गरी शैक्षिक सत्र शुरू हुनु अगावै निशुल्क वितरण गरिनेछ। कक्षा 12 सम्मका छात्र छात्रालाई निशुल्क पाठ्य पुस्तक र छात्रालाई निशुल्क सेनेटरी प्याड वितरण गर्न ₹4,79,00,00,000 विनियोजन गरेको छु। जोखिममा परेको अल्पसंख्यक, लोपोन्मुख, सीमान्तकृत समुदाय तथा विपन्न वर्गका बाल बालिकाका लागि ताप्लेजुङ, रसुवा, मुस्ताङ, मुगु, दार्चुला लगायतका 13 हिमाली जिल्लामा माध्यमिक तहका आवश्यक विद्यालय सञ्चालन गरिनेछ। चेपाङ, राउटे, बादी, माझी, मुसहर लगायत आर्थिक सामाजिक रूपमा सीमान्तकृत र लोपोन्मुख समुदाय, अपङ्गता भएका व्यक्ति, शहीद परिवार, द्वन्द पीड़ित, COVID-19 को संक्रमणबाट मृत्यु भएका परिवारका छात्र छात्रा तथा एचआईभी एड्स संक्रमित बाल बालिकाको शिक्षा प्राप्तिको अधिकारको संरक्षण गर्न छात्रवृत्तिका लागि बजेट व्यवस्था गरेको छु। दलित, मुस्लिम महिला तथा मुक्त कमलोई महिला विद्यार्थीका लागि सबै विषयमा उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गर्ने र निशुल्क शिक्षा सुनिश्चित गर्ने व्यवस्था मिलाएको छु। दृष्टिविहीन बालबालिकालाई ब्रेल पाठ्य पुस्तक लगायत आधुनिक प्रविधिको सहायताबाट शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। बौद्धिक अपाङ्गता भएका विद्यार्थीका लागि आवश्यक सुविधा सहित प्रत्येक प्रदेशमा 1-1 विशेष विद्यालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 1 विद्यालय 1 स्वास्थ्य कर्मीको नीति अवलम्बन गरी विद्यालयमा स्वास्थ्य सचेतना अभिवृद्धि गरिनेछ। प्रत्येक शैक्षिक सत्रको शुरूमा सबै विद्यार्थीको अनिवार्य रूपमा आँखा, कान लगायतका आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था कार्यान्वयन गरिनेछ। माध्यमिक तहका विद्यार्थीलाई दैनिक पठन पाठनको अतिरिक्त नेपाल स्काउट, जुनियर रेडक्रस सर्कल, खेलकुद
र संगीत लगायतका अतिरिक्त क्रियाकलापमा सहभागी हुन प्रोत्साहित गरिनेछ। विश्वविद्यालय अनुदान आयोगलाई राष्ट्रिय योग्यता परीक्षण मापदण्ड निर्धारण तथा विश्वविद्यालयको अनुगमन र नियमन गर्ने सबल र सक्षम निकायमा विकास गरिनेछ। विश्वविद्यालयलाई प्रदान गरिने अनुदान कार्य सम्पादनमा आधारित बनाइनेछ। विश्वविद्यालय अनुदान आयोग मार्फत वितरण हुने अनुदान वृद्धि गरी ₹18,34,00,000 पुर्याएको छु। 70% प्राविधिक र 30% साधारण शिक्षाको अवधारणा कार्यान्वयन गरिनेछ। महोत्तरीको जलेश्वरमा इन्जिनियरिङ कलेज स्थापना गरिनेछ। कृषि तथा वन विश्वविद्यालयका आङ्गिक कलेज विस्तार गरिनेछ। मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याइनेछ। आगामी वर्ष विश्वविद्यालयको पूर्वाधार निर्माण गर्न बजेट व्यवस्था गरेको छु। 2 वर्षभित्र योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालनमा ल्याउने गरी पूर्वाधार निर्माणको कार्य प्रारम्भ गर्न बजेट छुट्याएको छु। प्रस्तावित नेपाल विश्वविद्यालयको स्थापना तथा सञ्चालनको लागि आवश्यक सहजीकरण गरिनेछ। आगामी वर्ष सुदूरपश्चिम प्रदेशको गेटामा निर्माणाधीन मेडिकल कलेज सञ्चालनमा ल्याइनेछ। बुटवल मेडिकल कलेजको विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिन्छ। प्रदेश नम्बर 2 को बर्दिवास र कर्णाली प्रदेशको सुर्खेतमा मेडिकल कलेज स्थापना गर्न जग्गा प्राप्ति र विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। विश्वविद्यालय शिक्षालाई अनुसन्धानमा आधारित बनाइनेछ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सेडा सिनास सेरिड र रिकास्टलाई अनुसन्धानको अग्रणी संस्थाको रूपमा विकास गर्न बजेट व्यवस्था गरेको छु। स्थानीय विशेषता र आवश्यकताका आधारमा सिपयुक्त अध्यक्ष जनशक्ति तयार गर्न सबै स्थानीय तहमा प्राविधिक शिक्षालय सञ्चालन गरिनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बन्धन र सम्बन्धित स्थानीय तहको व्यवस्थापनमा प्राविधिक शिक्षालय स्थापना गर्न सशर्त अनुदान उपलब्ध गराइनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदलाई पाठ्यक्रम विकास दक्ष प्रशिक्षक उत्पादन शिक्षालयको गुणस्तर निर्धारण सिकाइ प्रमाणीकरण र नियमन कार्यमा केन्द्रित गरिनेछ। इतिहासको अध्ययन अन्वेषण र खोज गरी भौगोलिक राजनीतिक सांस्कृतिक एवं सामाजिक पक्षमा प्रमाणिकता स्थापित गर्न क्रियाशील रहेको इतिहास संशोधन मण्डललाई सबल बनाउन रकम उपलब्ध गराइनेछ। काठमाडौँको जगडलमा युनेस्को ग्राम निर्माण गरिनेछ।